दर्शक बिन जारी मिस वर्ल्ड 2018 मा नेपाललाई ऐतिहासिक सफलता मिलेको छ। मिस नेपाल श्रृंखला खतिवडाले यस पटकको मल्टिमिडिया अवार्ड र ब्युटी अफ प्रपोज दुवै अवार्ड एकै पटक हात पारेर यो सफलता नेपाललाई दिलाएकी हुन्। यो सफलता पाएसँगै श्रृंखला खतिवडाले सामाजिक सञ्जालमा सानो भिडियो तपाईँ हाम्रा लागि पठाएकी छन्। पहिला यो हेर्नुहोस्। दर्शकबिन श्रृङ्खला खतिवडाले मिस वर्ल्डमा ब्युटी अफ प्रपोज र मल्टिमिडिया अवार्ड हात पारेसँगै उनी फाइनलमा प्रवेश गरेकी छन्। अर्थात् विश्वका 121 सुन्दरी सहभागी मिस वर्ल्डमा उनी टप 30 भित्र अटाएकी छन्। मल्टिमिडिया अवार्ड तपाईँ हामीले दिएको भोटको आधारमा थियो। यही आधारले उनले जितेकी थिइन्। अर्थात् सबैभन्दा भोट धेरै नेपालबाट श्रृङ्खलालाई गएको थियो। अब यसपछिको यात्रा भने श्रृङ्खला आफैले तय गर्नुपर्नेछ। उनले तयारी गरेर मिस वर्ल्डको ताज नेपाल ल्याउने छिन्। तपाईँ हामी सबैले कामना प्रार्थना र आशा भरोसा सबै गरौँ र श्रृङ्खलालाई सफलताको धेरै धेरै शुभकामना पनि दिउँ। हेड टु हेड च्यालेन्जको फाइनलमा पुगेर पनि सिङ्गापुरसँग हारेपछि उनले दुःख पोखेको एक दिन पनि बित्दा नपुग्दै फेरि यस्तो खबर सुन्न पाउँदा यति बेला 3 करोड नेपालीहरू हर्षित भएका छन्। नमस्ते नेपाल, हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँले हेरिहाल्नु भयो होला। म र सिङ्गापुर हामी सँगै पढेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन् र युट्युबमा अपलोड भएपछि कस्तो रियाक्सन आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो, यत्रो सपोर्ट पाइराख्दाखेरि पनि आई कुड नट स्ट्यान्ड अप टु अल अफ युर एक्सपेक्टेसन्स भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो, त्यसैले प्लिज युट्युबमा नेपालले जित्नु पर्थ्यो, सिङ्गापुरले किन जित्यो भनेर नभन्नुहोला। ऊ मेरो राम्रो साथी पनि हो, म एकदम खुसी छु उसको लागि। अभियसली मन थियो नेपालको लागि ट्राई च्यालेन्ज पनि जितेर टप 30 पुग्न पाऊँ भनेर, तर नआतिनु होला। अझै पनि 30 मध्ये 17